गाइजहरु सो आज पनि म फेरि ट्राभल गर्दैछु अनि आज चाहिँ कताबाट कता जान लागेको भन्दा लाहानबाट लालबन्दी जान लागेको अनि लाहानबाट लालबन्दी जान लागेको आज चाहिँ आफ्टर 6 days भयो हामी यो लाहानमा बसेको अनि यहाँको गर्मी यति साह्रो छ कि यति साह्रो छ कि हामीलाई मात्र थाहा छ कतिको गर्मी छ भनेर मच्छर यति धेरै आउँछ यति धेरै त्यो अगाडिको 2 दिन सुत्न गाह्रो भएर रातभरि चल्दा चिलाउँदा हातखुट्टा पुरा दाना भइसकेको छ मच्छरले टोकेर यहाँको गर्मी एकदमै छ अहिले चाहिँ तपाईँहरूले हामी यो बस कुर्ने ठाउँमा हो अहिले बस कुर्दै हो सो एकछिनमा गाडी आउँछ त्यसपछि हामी लाग्छौँ अनि हजुरलाई थाहा छ कि छैन है यो लाहान भनेको चाहिँ सिराहा जिल्लामा पर्छ अब सिराहा जिल्ला भनेको चाहिँ कता हो भन्दा काठमाडौँबाट यता इटारी साइड जान्छ नि त्यो हाइवेमा पर्छ जिल्लाको नाम चाहिँ सिराहा भयो अनि ठाउँको नाम चाहिँ लाहान अब हामी जाने पनि त्यही नै हो त्यही ठाउँतिर पनि पर्छ अनि लालबन्दीमा त यस्तो राम्रो कुरा देख्नुहुन्छ तपाईँहरूले बाटोमै यति मजाको त्यो आँप हो त्यो हाम्रो घरतिर भयो सबै झ्याम्टिसक्थ्यो होला यो खानको लागि कसैले खाएन ए भगवान् यहाँको स्पेसल आँप हेर्नुहोस् त यति मजाले फलेछ आहा हामी चाहिँ अहिले लालबन्दीको भ्यूहरू इन्जोय गर्दै हुँदैछौँ तपाईँहरूले देखि नै सक्नु भएर हामीले बाटोभरि यति धेरै आँपहरू लिचीहरू देखेर आइराखेको छ नि कसरी टिप्दैन कि तलसम्म झुक्किराखेको हुन्छ क्या हामी भए त कस्तो चढ्न गइहाल्थ्यो जस्तो लाउँछ तर हाम्रो नभएर होला नि अरू यिनीहरूको त भएर होला नि नखाएको हामी नभएर होला नि त्यस्तो हो नि सो हामी चाहिँ पुगिसक्यौँ अनि लालबन्दी अब फेरि यहाँ पनि 4-5 दिन बसिन्छ अनि बल्ल अर्को ठाउँ गइन्छ अब अर्को ठाउँ कता हुन्छ भनेर म तपाईँहरूलाई अपडेट गरेर यो भिडियो तपाईँहरूले इन्जोय गर्नुभयो होला बाई सी यु इन द नेक्स्ट भिडियो तपाईँले हेरेर मलाई हाँसिसक्यो